ओके ल अब म सुरु गर्छु है ठ्याक्कै 30 हुन आँट्यो Today we are going to study the first chapter of electromagnetics, that is the coordinate system, and it is all about the coordinates of any electromagnetic species, and the different type of definition of coordinate system and the different type of coordinate system we are having. Especially the three types of coordinate systems are used: Cartesian coordinate system, cylindrical coordinate system, and spherical coordinate systems. There are also several types of coordinate systems in which mainly these three, the first three coordinate systems are used mostly. That is the Cartesian coordinate system, circular coordinate system, and this circular coordinate system is mostly called by cylindrical coordinate system, and CSC means coordinate system. So this epic pen तिमी के अरे अरू क्लासमा यो इपिक पेन भन्ने सफ्टवेयर युज गर्छ गर्दैन भाइ गर्नुहुन्न सर नेपालीमा पढाउनु न पीडीएफ शेयर भएको छ भएको छ इज द पीडीएफ इज छ सर निश्चल भाइ भइरहेछ मेरो आवाज सुनिरहेछ सर नेपालीमा पढाउनु न यस सर तिमीको आवाज किन आइरहेछ मलाई कोही बोल न आवाज आइरहेछ नि मेरो आवाज मैले बोलेको सुनिरहेछौ नि आइरहेछ सर सुनिरहेछ यस सर यस नेपालीमा पढाउनु हजुरको आवाज आइरहेको छ भनेपछि हैन यस्तो आवाज आएको छैन या पीडीएफ भिजुअल भएको छैन के भएको छैन त्यस्तो सोध्नुपर्छ है बोल्नुपर्छ है ओके सर फिल होस् कि तिमीहरू सुन्दैछौ र कन्सन्ट्रेसन छ भनेर मैले केही बोल्दाखेरि ओके या के भनेर हुन्छ सर भनेर केही बोल्नुपर्छ है बिचमा टाइम टु टाइम फ्रिक्वेन्टली सो द फर्स्ट युनिट इज द कोअर्डिनेट सिस्टम सो एक्चुअली कोअर्डिनेट सिस्टममा हाम्रो के हुन्छ भन्दाखेरि एउटा अर्थोगोनल भन्ने सिस्टम हुन्छ सो अर्थोगोनल भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि इट इज अ परपेन्डिकुलर द सिस्टम इन विच अल द कोअर्डिनेट्स आर परपेन्डिकुलर टु इच अदर such type of coordinate system are called the orthogonal coordinate system. So an orthogonal system is one in which the coordinates are mutually perpendicular to each other. हैन सो मेनली यो orthogonal system मा कुन कोअर्डिनेट सिस्टमहरु चाहिँ हुन्छ भन्दाखेरि दिस orthogonal coordinate systems are further classified into different categories. So there are the several type of orthogonal systems like a Cartesian coordinate system, circular cylindrical coordinate system, spherical coordinate system, elliptical coordinate system, parabolic coordinate system, and etc. So in short form I have written CS means coordinate system. So here the Cartesian coordinate system is also known by the rectangular coordinate system. Cartesian coordinate system लाई rectangular coordinate system पनि भनिन्छ जुन चाहिँ तिमीहरूले जति पनि अहिलेसम्म जति पनि सिस्टम पढेको सो यो म्याथ्सहरुमा रिप्रेजेन्ट गर्ने जति पनि यो भन्न न डेरिभेसनहरु गरेको छौ एक्सप्रेसनहरु लेखेको छौ सबै अल आर इन द रेक्टेंगुलर और कार्टेशियन कोऑर्डिनेट सिस्टम इन व्हिच we have used x y and z. If there is one variable we use x. If there is two variable we have used x and y. If there is a three variable we have used x y and z. हामीले already used गरिसकेका छौं पहिलेदेखि पनि पढिसकेका छौं. So beside these rectangular coordinate systems we have also several coordinate systems like a
आवाज भनिन्छ, आएन। यति मात्रै पनि भनिन्छ। सो 99.9% हामी योटा मात्रै गर्छौँ, सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम। सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम आवाज आएन? आयो सर अहिले, अघि एकछिन आयो आवाज सर। आइरहेछ? एकैछिन ल। आएर बिचमा काटिएछ। ओके, तिमीहरू बोलिराखेँ बिचमा अलिअलि। सो अब यसमा के हुन्छ भन्दाखेरि जस्तै यो जुन सर्कुलर सिलिन्ड्रिकल म्याक्सिमम हामीले भन्ने भनेको सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम भन्छौँ, सिसिएस। द्याट इज द सिसिएस, द्याट इज द सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम हैन। अर्को के हुन्छ, अर्को कार्टेसियन कोअर्डिनेट सिस्टम, यो पनि सिसिएस नै भन्दा हुन्छ। त्यसपछि अर्को हुन्छ स्फेरिकल कोअर्डिनेट सिस्टम हैन। यो सर्ट फर्ममा चाहिँ यो यसरी लेखेको हुँदैन, मैले मात्रै लेखेको हो एससिएस भनेर, द्याट इज द स्फेरिकल कोअर्डिनेट सिस्टम। र अरू हुन्छ इलिप्टिकल र पाराबोलिक हुन्छ। अब यहाँ हेर्ने, यहाँ लेखेको छ लास्टमा among these coordinate systems, the first three coordinate systems, that is the Cartesian, cylindrical and spherical coordinate systems are mostly used in any type of expression or any type of function हैन। So the three best non-coordinate systems are Cartesian coordinate system, circular cylindrical coordinate system and spherical coordinate system। अब यहाँनिर र अब म एउटा इक्जाम्पल लिन चाहन्छु। जस्तै तिमीहरूले नम्बर सिस्टम पढेको छौ डिजिटलमा, डिजिटल पढिसकेको छैन? डिजिटल लजिक छैन सर, यही सेम हो। ए डिजिटल लजिक यही सेममा हो? त्यसो भए तिमीहरूले सर। कम्प्युटर त पढेको होला नि? कम्प्युटर त पढेको होला नि कुनै बेला? सर पढेको। कम्प्युटरमा के सर? कम्प्युटर पढ्दाखेरि तिमीहरूले भन्दैछु सुन। कम्प्युटर पढ्दाखेरि तिमीले यो भनेर है, तिमीहरूले यो टपिक पढेको नम्बर सिस्टम पढेको छ? नम्बर सिस्टम पढा सर, पढेको। पढेछौँ सर। भाइ पढेको सर, पढेको सो नम्बर सिस्टममा जस्तै नम्बर सिस्टम हुन्छ, त्यस्तै जस्तै डेसिमल हुन्छ, त्यस्तै बाइनरी हुन्छ, त्यस्तै के हुन्छ अक्टल हुन्छ हैन, के हुन्छ अक्टल हुन्छ। यिनीहरू भनेको त्यस्तै अर्को के हुन्छ हेक्साडेसिमल हुन्छ कि हुँदैन? हुन्छ सर, हुन्छ कि हुँदैन? हुन्छ सर, त्यही चारवटा हुन्छ सर। हेलो सर। के भयो? सर कता जानुभयो? ल मेरो गयो होला अनि। एक्स सर साउन्ड आएन। नम्बर सिस्टम पढे होला नि तिमीले हैन? सरको सिस्टम रेस्पोन्डिङ भइरहेछ। आवाज आएन मेरो? काट्या थियो सर, काट्या थियो। आयो सर, आयो अहिले। मधुर आहा सर एकदमै। फेरि के भयो? सरको नेटै छैन त्यहाँ। ओइ छवि, तिमीले पासवर्ड रिसेट गर्यौ? हेर नि त्यहाँ सरको नेटै छैन, अनि कसरी जोइन हुन्छ नि त? तैँले कसरी थाहा पाइस् नेट छ कि छैन भनेर? कम्प्युटर इन्जिनियर भएर थाहा पायो होला नि। ल त्यहाँ हेर न, त्यहाँ वाइफाई कनेक्ट हुने सिग्नलै छैन त्यहाँ।
देखाएको थिएन अघि नै। ल सरले गर्नुभयो। ल नानी बाबुहरू अब हामी हेलो नम्बर सर। पर्छौँ। हेलो ओए सियार त्यो के अरे डिजिटल लजिकको सर चेन्ज गरिदियो कि नै हो? बीसीलाई त्यो अहिगो म त भन्छु त्यो अघि त्यसलाई बीसी मलाई चेन्ज चाहिँ गर्नुपर्छ। जोको लाग्यो यार, यो बीसीलाई चेन्ज गर्नुपर्छ। त्यो चेन्ज बीसीलाई गर्नुपर्छ हौ। बीसीलाई त श्रीरामले पेलिहाल्यो नि। कलेज चाहिँ चेन्ज गरौँ न। म एक्जाममा कस्तो गर्छ यार हामीलाई, यो गर्न हुन्न त्यो गर्न हुन्न। अहिले नि पढ, एक्जाममा नि आफै गर। सिद्धान्तले हुन्न के त भन्छ? चेन्ज गर्न पर्छ, त्यो तोरीलाई चेन्ज गर्न पर्छ। म त केही बोल्दिनँ, मलाई त डर लाग्छ हेर त्यसलाई देख्दा बित्तिकै। सिआरले केही चेन्ज गर्न पर्छ है। ए, सुन्न यार आफै आवाज निस्केको छ। सिद्धान्तले के भन्छ? सर तपाईँले पढाएको त सुरुदेखि नै बुझिन भन्दै क्या। हो नि। अनि बीसी त फायर पुरै। हो त। अनि बीसीले के भन्छ? ए बुढा मैले यस्तो नि हुन्छ थेट भन। अनि त्यसपछि सब ल आजदेखि म पढाउन छोडिदिन्छु, तिमीहरू सब पढेर आइज अगाडिको। अनि मलाई के आउँदैन मलाई सोध भन। अनि त्यसपछि मैले पनि दिएँ त्यो सरलाई अलिअलि। अनि करणले दियो अलिअलि। मैले त सेकेन्ड सेमेस्टरमा मैले यार फ्लिपफ्लप पढेकै होइन यार, केही बुझिरहेको थिएन यार। मैले 1 घन्टा फ्लिपफ्लप छोडेको मान्छे हो म। त 15 मिनटमा छापा छोड्दिएँ। के पढाउँछ के म त पढाउँछ। ठ्याक्कै के बोल्छु भनेको यार लाइनै गयो मेरो पनि। कति फास्ट बोल्दै पढाइरहेको पाइनँ मैले सुस्तरी नि। पढायो भए त हुन्थ्यो होइन। छिट्टो पढाउँछ क्या। के पढायो के त्यो क्युटी प्लस 1 केही थाहा छैन यार मलाई होइन। त्यो एसआर ओए, केही थाहा छैन मैले, केही बुझिरहेको थिएन सुरु। को बोल्यो फेरि? पुलिस आयो, भाग भाग भाग। त्यो पुलिसले कस्तो बीसीलाई खेलायो। बिपिन मर्न लाग्यो। यो मोबाइलमा गेम खेलेर हामीले बनाउँदैछ। ए बरुवार के हेडफोन लगाएर के सुन्दैछौ? ओ राहुल भाइ भएर टन्टन भयो कि त। ल अब अर्को कसको पालो हो? बदम रेजोनेन्स फ्रिक्वेन्सी मिलेन हौ। रिक्रोल गर्न खोजे हो स्यादरलाई। तर रावल एउटा तिम्रो तर्फबाट जाओस् त। म गाउँदिन रावल आछामी गइदियो रावल। पुरै नलखा मलाई। ल सागर बोल्ने गर्छ। रावलले आछामी गइदिन्छ के। क्या गाउँछ त्यसरी। गाउ त गाउ 2x स्पिडमा गाउ। युट्युब बुझे पो गाउँछ यार। 2x ओपी ल स्टार्ट आउन स्टार्ट ल। गाएको मतलबै हुँदैन के गाउनु। ऱ्याप गड गाउनै पर्यो। म 2x भन्न। के भयो काकी भाइ? अब छुट्टी भयो। सर आउनु भयो क्या। भागौँ सर आउनुभयो। चुपाएर पढ्न के भएको काम के स्टुडेन्ट। मेरो एसेन्सियल भयो ल्यापटपको। आवाज सानो आयो सर। बोल्दैन त। आवाज सानो आयो सर। ल्यापटपको एसेन्सियल भयो।
बस भयो सर भयो। भइरह अनिशल भाइ निश्चल त छैन जस्तो छ। छुते सर अनि एकजना त बोल न कमसेकम। अब मैले भनेपछि एकछिन बोल न। बोलिरहेछौँ त बोलिरहेछौँ, आवाज आ छैन हाम्रो? सर विक्रमले बोल्छन् सर। सर हाम्रो अब हुनेवाला Excuse me. सिआर नै उही हुन्छ Excuse me, विक्रम sir. बोल्यो तिमीले भन के समस्या छ भन त। सर हजुरलाई हाम्रो आवाज आहा। आज नेटको अलिकति प्रब्लम छ कि क्यान्सल गर्ने र कहाँ क्यान्सल नगर नेटको आज अलिकति प्रब्लम छ क्या भाइ। आज नेट धेरै स्लो चलिरहेछ। क्यान्सल गरौँ न त त्यसो भए आज नेट आजलाई यति गरौँ सर, नेट स्लो छ के गर्ने। तिमीहरूको आवाज मेरो यदि नगर्ने आवाज सुनिरहेको छु या सुन न नबोल न त्यो। यहाँ मेरो आवाज सुनिरहेको छु र मेरो यो के अरे स्क्रिन सेयर भइरहेछ भने म कन्टिन्यू गर्छु है। सर कन्टिन्यू गर्नु सर, कन्टिन्यू गर्नु। बुझिरहेछ सर। देखिरहेछु देखिरहेछु। अहिले त देखिरहेछ सर, हजुरको आवाज नि सुनिरहेछ, तर अलिक ठुलो भोल्युममा बोल्नु पर्यो। ए ल ठिक छ ल। हो अलिक त्यसरी बोल न। ल्याउनु पर्यो। हो त्यसरी बोल क्या। के समस्या त्यो अब आवाज पनि आइरहेछ? आवाज पनि आइरहेछ सर। आछ सर आछ। सर गफ गर्ने बेलामा आउँछ, फेरि पढ्ने बेलामा सर फेरि जान्छ। अलिकति आज नेट अलिक स्लो छ क्या। खोइ किन हो, अरू दिन चाहिँ ठिकै चलिरहेको थियो, राम्रै चलिरहेको थियो। आज स्लो भएछ। ल सर ल सुरु गरौँ। यहाँ जस्तै मैले के इक्जाम्पल लिइरहेको थिएँ भन्दाखेरि जस्तै तिमीहरूले कम्प्युटरमा पढ्दाखेरि नम्बर सिस्टम पढेको थियो। नम्बर सिस्टममा के पढ्थ्यो भन्दाखेरि कि जस्तै डेसिमल नम्बर सिस्टम हुन्छ, बाइनरी नम्बर सिस्टम हुन्छ, अक्टल नम्बर सिस्टम हुन्छ र हेक्साडेसिमल नम्बर सिस्टम हुन्छ। त्यसरी नै नम्बर सिस्टम हुन्छ र यसमा के अरे यो डिफ्रेन्ट टाइप अफ नम्बर सिस्टम हो जसमा के हुन्छ भन्दाखेरि कुनै पनि नम्बरलाई जस्तै नम्बर 5 हो, सपोज 5 हो भने यो 5 नम्बरलाई हामी डिफ्रेन्ट नम्बर सिस्टममा के गर्न सक्छौँ, रिप्रेजेन्ट गर्न सक्छौँ। सबै यो 5 सबै नम्बर सिस्टममा 5 लेखिँदैन, यो यसरी नै लेखिँदैन। यसको डिफ्रेन्ट भ्यालु जस्तै डेसिमल छ भने 5 लेखिन्छ हैन, बाइनरी छ भने के हुन्छ 101 लेखिन्छ हैन, त्यस्तै अक्टल छ भने 5 लेखिन्छ र हेक्साडेसिमल छ भने 5 लेखिन्छ है। सो यसरी नै यो डिफ्रेन्ट वे अफ रिप्रेजेन्टिङ एनी नम्बर इन अ डिफ्रेन्ट टाइप अफ कोअर्डिनेट सिस्टम। र यसमध्ये बाई डिफल्ट कुन नम्बर सिस्टम हुन्छ भन्दाखेरि डेसिमल नम्बर सिस्टम हुन्छ। हो त्यसरी नै भन्नाले जस्तै यदि कसैले भनौँ भने 20 लेख भन्दाखेरि हामी 20 लेख्छौँ नि। सो 20 भनेको के हो, दिस इज द डेसिमल नम्बर सिस्टम। सो द बाई डिफल्ट नम्बर सिस्टम इज डेसिमल नम्बर सिस्टम। सो until and unless another number system is not स्पेसिफाइड। सो सिमिलरली हामीले पनि यहाँनिर कोअर्डिनेट सिस्टममा पनि यो नम्बर सिस्टम भने जस्तै हामीसँग के हुन्छ कोअर्डिनेट सिस्टम हुन्छ र कोअर्डिनेट सिस्टम पनि के हुन्छ डिफ्रेन्ट टाइप कोअर्डिनेट सिस्टम हुन्छ। कार्टेसियन, सिलिन्ड्रिकल, स्फेरिकल, इलिप्टिकल यो र बाई डिफल्ट जुन नम्बर हामी युज गर्छौँ त्यो नम्बर कुन सिस्टम भन्दाखेरि कार्टेसियन या रेक्टेङ्गुलर हो। जस्तै कि तपाईँहरू लेख्नुहुन्छ नि x + y + x + y - 2z लेख्नुहुन्छ। सो दिस इज द बाई डिफल्ट कोअर्डिनेट सिस्टम। कुन कोअर्डिनेट सिस्टम भन्दाखेरि कार्टेसियन हो। अब जबसम्म मेन्सन गरेको हुँदैन कि यो नम्बर सिस्टममा लेख भन्दाखेरि यही नम्बरलाई पनि हामी यही कोअर्डिनेट सिस्टमलाई यो x + y - 2z लाई पनि हामी स्फेरिकलमा पनि लेख्न सक्छौँ, यसलाई सिलिन्ड्रिकलमा पनि लेख्न सकिन्छ। त्यसको लागि के चाहिन्छ भने हामीले पढेको हुनुपर्छ र त्यसको लागि नलेज हुनुपर्छ। सो त्यो हामी अब फर्दर अगाडि गएर पढ्छौँ। जस्तै कुनै पनि बच्चालाई जस्तै 20 भनेपछि 20 त उसले लेख्छ डेसिमलमा, जस्तै यो 3-4 क्लासमा पढ्ने विद्यार्थीहरूलाई। तर उसलाई यदि मैले भने यो 20लाई बाइनरीमा लेख या 20लाई हेक्साडेसिमलमा लेख भन्दाखेरि उसले लेख्न सक्दैन, नपढेको उसले लेख्न सक्दैन। त्यस्तै रेक्टेङ्गुलर कोअर्डिनेट सिस्टमको नलेज तपाईँहरूसँग छ हैन, पढेको पनि छ, तर के अरे यसलाई चाहिँ यही कोअर्डिनेट सिस्टमलाई यदि अर्को कोअर्डिनेट सिस्टममा लानु पर्यो भने कसरी लाने भन्दाखेरि त्यो अहिले पढेको छ नि, त्यो हामी अब पढ्ने हो। सो बाई डिफल्ट कोअर्डिनेट सिस्टम इज कार्टेसियन कोअर्डिनेट सिस्टम। No, the first is the Cartesian coordinate system and it is also called rectangular coordinate system। र कुनै पनि कोअर्डिनेट सिस्टममा हाम्रो तीनटा एक्सिस हुन्छ। सो x, y and z बराबर हुन्छ। कुन कोअर्डिनेट हुन्छ भने कार्टेसियन कोअर्डिनेटमा कुन कोअर्डिनेट हुन्छ या कुन
कुन पारामिटर हुन्छ भन्दाखेरि x हुन्छ, y हुन्छ र z हुन्छ। जस्तै अब एक्सिस बनाउँदाखेरि जस्तै मैले यो एक्सिस बनाएँ, एउटा यो बनाएँ र यो बनाएँ। सो यो x एक्सिस हो, यो के हो, यो x एक्सिस, y एक्सिस, यो के हो, z एक्सिस हो। हामी के पढ्दैछौँ मैले कार्टेसियन कोअर्डिनेट सिस्टम पढ्दैछौँ। सो कार्टेसियन कोअर्डिनेट सिस्टममा कुन कुन पारामिटर हुन्छ, x हुन्छ, y हुन्छ र z हुन्छ। ओके, सो एन्ड इट इज अ म्युचुअली परपेन्डिकुलर। अब हेर्नु यो जुन पारामिटर छ x y z यसको के रे रेन्ज के हुन्छ, व्हाट इज द रेन्ज अफ दिस पारामिटर। सो x y z भने के एउटा लेन्थ त हो नि। सो x को लेन्थ कति, x को जुन भ्यालु छ यो कहाँदेखि कहाँसम्म लाइ गर्छ, सो -इन्फिनिटी हैन। सो यो त जति पनि जान सक्छ। सो द रेन्ज फ्रम -इन्फिनिटी टु +इन्फिनिटी हो के न। हो सर। हो त्यस्तै y को पनि सेम हो। सो y को पनि के हुन्छ भ्यालु -इन्फिनिटीदेखि लिएर +इन्फिनिटी हुन्छ। र सिमिलरली z को पनि रेन्ज के हुन्छ भन्दाखेरि द रेन्ज अफ दिस z पारामिटर कोअर्डिनेट इज -इन्फिनिटी टु +इन्फिनिटी हुन्छ हैन। यो हुन्छ हाम्रो रेन्ज हुने भयो के को, x y र z को रेन्ज भयो। अब हेरौँ है। सो रेन्ज पछि अब जस्तै सपोज गरौँ हामीसँग कुनै एउटा भेक्टर छ अरे हैन, कुनै एउटा के छ भेक्टर छ। सो भेक्टर इज a, सपोज a एउटा भेक्टर छ, कहाँ लेखौँ यहाँ, a भन्ने एउटा के छ भन्दाखेरि भेक्टर छ, a इज अ भेक्टर। सो यो a भेक्टरलाई मैले के गरेँ कार्टेसियन कोअर्डिनेट सिस्टम रिप्रेजेन्ट गरेँ। सो रिप्रेजेन्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि ax अब ax इन्टु x कोअर्डिनेट प्लस ay इन्टु यो एक्चुअली म्याथमेटिकल के अरे सब्जेक्ट हो कि, त्यही भएर यो पुरै म्याथ नै हो। ay प्लस az इन्टु के हुन्छ, az हुन्छ हैन, प्लस az इन्टु az हो। सो अब यहाँ हेर्ने यो a भन्ने के हो, यो a भनेको एउटा भेक्टर हो है, a भनेको एउटा भेक्टर हो। सो भेक्टर कस्तो खालको क्वान्टिटीलाई भेक्टर क्वान्टिटी भनिन्छ, जुनमा के हुन्छ म्याग्निट्युड र सँगसँगै के हुन्छ डाइरेक्सन पनि हुन्छ। सो यो यहाँनिर यो जुन ax क्याप छ प्लस ay भेक्टर छ र az भेक्टर छ, यसमा यो के हो, यिनीहरू डाइरेक्सन हो, युनिट भेक्टर हो जसले चाहिँ डाइरेक्सन के गर्छ रिप्रेजेन्ट गर्छ एलङ x एक्सिस, एलङ y एक्सिस, एलङ z एक्सिस। यहाँ मैले त्यो पढाउन खोजेको हैन, भेक्टर पढाउन खोजेको हैन, यहाँ अर्कै कुरा भन्न खोजेको हो। र यहाँनिर जुन यो ax, क्यापिटल ax, क्यापिटल ay र क्यापिटल az छ, यो के हो, यो हाम्रो के हो म्याग्निट्युड अफ a एलङ x एक्सिस, म्याग्निट्युड अफ a एलङ y एक्सिस एन्ड म्याग्निट्युड अफ a एलङ z एक्सिस हो यिनीहरू। सो यसलाई हामी यसरी पनि लेख्न मिल्छौँ, के अरे लेख्न सकिन्छ सर्ट फर्ममा ax है, तीनटा कोअर्डिनेट सिस्टम हुन्छ ay हैन, र के हुने हो az हुने हो, अब के हुने हो az हुने हो। सो यसरी पनि हामी एउटा के अरे कोअर्डिनेटको फर्ममा जस्तै लेखिन्छ नि, तपाईहरु पढेको होला नि, जस्तै 2,3 लेखिन्छ, यो टु डाइमेन्सनल कोअर्डिनेट हो। सो सुरुको कोअर्डिनेट के हो x को, यो के को y को। यदि यो लेखिन्छ 2 3 र 4 लेखेछ भने के बुझिन्छ, 2 3 4 भनेको यो x को, यो y को, यो के को z को बुझिन्छ। त्यसरी नै यहाँनिर कार्टेसियन कोअर्डिनेट सिस्टममा सुरुमा लेखेको भनेको ax को कोअर्डिनेट हुन्छ, त्यसपछि सेकेन्डमा लेखेको ay हुन्छ र थर्डमा लेखेको के हुन्छ az को हुन्छ। यहाँनिर पनि त्यही भनेको छ। सो इफ a is a vector in Cartesian coordinate system, then it can be represented as ax into ax plus ay into ay plus az into, कसको माइक अनम्युट छ, आवाज आएर छ उताबाट। आवाज आएन सर। सो कुनै पनि भेक्टरलाई हामी कुनै पनि भेक्टरलाई कार्टेसियन कोअर्डिनेट सिस्टममा यसरी रिप्रेजेन्ट गर्न सक्छौँ, ax इन्टु ax क्याप भेक्टर प्लस ay इन्टु युनिट भेक्टर प्लस az इन्टु az युनिट भेक्टर। र यसलाई हामीलाई जस्तै कि हामीलाई थाहा छँदैछ कि यो कुन कोअर्डिनेट सिस्टम हो, कार्टेसियनमा भने युनिट भेक्टर के हुन्छ x y र z हुन्छ भनेपछि यो लेखिराख्नु पर्दैन, इन सिम्पली यसको म्याग्निट्युड भयो हामीलाई के हुन्छ पुग्छ, म्याग्निट्युड भयो। किन भन्दाखेरि
पहिला भनौँ यसको म्याग्निट्युड के हुन्छ AX हुने भयो AY हुने भयो र AZ हुने भयो। अब क्वेसन के आउँछ भन्दाखेरि यसमा म्याग्निट्युड किन मात्रै लेख्दा हुन्छ भन्दाखेरि किनदाखेरि यो युनिट भेक्टर त फिक्स हो, सबैको लागि फिक्सै हुन्छ, AX भेक्टर प्लस AY भेक्टर प्लस AZ फिक्सै हुन्छ। सो भ्यारी के गर्छ म्याग्निट्युड मात्रै के हुन्छ भ्यारी। जस्तै अब हेरौँ है, जस्तै म इक्जाम्पल लेख्छु 2 3 र 4 छ। सो वी क्यान रिप्रेजेन्ट यसरी लेखेछ भने वी क्यान रिप्रेजेन्ट दिस parameters in Cartesian coordinate system like 2AX हेरौँ है 2A यसरी लेख्नुस् क्याप दिनुस् या यसरी लेख्नुस् एउटै कुरा हो 2X plus 3AY plus 4AZ हेर्नुस् न 4AZ यो। So in this way we can represent any Cartesian coordinate into in their Cartesian in any parameter of Cartesian coordinate into Cartesian coordinate system. So यसरी यो पनि अर्को पनि हुन्छ जस्तै कि जरुरी छैन कि यो 2 3 मात्रै हुन सक्छ, जस्तै यो पनि हुन सक्छ जस्तै कि 2x minus 3y है minus सरी कमा z स्क्वायर पनि हुन्छ। यसलाई कसरी रिप्रेजेन्ट गर्ने 2x into ax minus 3y into s ये हो 3y into ay र प्लस z स्क्वायर इन्टु az इन्टु के हुने भयो az हुने भयो। सो यसरी हामी के गर्न सक्छौँ कुनै पनि नम्बरलाई कार्टेसियन कोअर्डिनेटमा रिप्रेजेन्ट गर्न सकिन्छ। नेक्स्ट हाम्रो नेक्स्ट कोअर्डिनेट सिस्टम छ सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम अब सुन है। जसरी कोअर्डिनेट कोअर्डिनेट सिस्टममा हाम्रो पारामिटर के हुन्छ x y z हुन्छ, यहाँ दिएको छ x y z हुन्छ भने त्यसरी नै सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टमको पारामिटर के हुन्छ रो फाइ z हुन्छ। सुन अब अलिकति अब सुरु भयो है, जुम गरौँ धेरै भयो। सो सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टमको पारामिटर के हुन्छ रो फाइ र z हुन्छ। रो फाइ र z अब चेन्ज हुन्छ, अब पहिला x y z थियो अब रो फाइ z हुन्छ। सो यहाँनिर रो भने के हो यो कसरी आयो फेरि रिपिट भएछ त रो फाइ z हुन्छ हैन। अब यहाँ रो भन्ने के हो र फाइ भन्ने के हो र z भन्ने के हो। सो रो भने के हो हाम्रो जस्तै हेर्नु है सिलिन्ड्रिकल हो भने जस्तै मेरो सिलिन्डर यो कुन कोअर्डिनेट सिस्टम सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम भनेको सिलिन्डर भनेको यो भयो हैन। सिलिन्डर भनेको के हुन्छ यस्तो हुन्छ सिलिन्डर हाम्रो सिलिन्डर भयो। यसमा खासमा के हुन्छ भन्दाखेरि जस्तै सिलिन्डर भने यसमा के हुन्छ भन्दाखेरि यो हाम्रो एक्स एक्सिस हुन्छ, यो तीनटा एक्सिस हुन्छ हैन, यो हाम्रो हुन्छ एक्स एक्सिस, यो हुन्छ वाइ एक्सिस हैन र यो हुन्छ जेड एक्सिस है। जेड यो फिगर तल दिएको छ। अब यसमा के हुन्छ भन्दाखेरि यो रो भनेको रेडियस हुन्छ, रेडियस अफ सिलिन्डर जुन हाम्रो सिलिन्डर भनेको हुन्छ यो भनौँ यो रो हुन्छ या यो जुन यहाँदेखि यहाँसम्म दिएको छ दिस इज द रो, यो के हुने भयो रो। सो रेडियस अफ एनी सिलिन्डर इज कन्स्ट्यान्ट थ्रु आउट इट्स रेडियल डिस्टेन्स हैन। सो रो हुने भयो। अब 5 म पछि भन्छु र जेड भनेको जेड एक्सिसको डिस्टेन्स यहाँदेखि लिएर यति के हुने भयो जेड एक्सिस, यो के हुने भयो जेड। भन भाइ रो भनेको पोलबाट नापिन्छ जहिले पनि सेन्टरबाट अब रो भनेको रेडियस हो नि त यहाँदेखि लिएर यहाँसम्म जहिले पनि ओरिजिनबाटै नाप्नु पर्यो हैन। अनि अब यहाँ आएर तिमी के अरे सपोज यो सिलिन्डरलाई ठिक जहिले पनि ओरिजिन होइन, यदि मैले सपोज यो सिलिन्डरलाई मैले सिफ्ट गरेर यही सिलिन्डरलाई मैले सिफ्ट गरेर यदि मैले यहाँ सिफ्ट गरेँ भने यहाँ यदि मैले सिफ्ट गरेँ भने तिमी आफै भन अब यसको के अरे रेडियस कति हुन्छ भन्दाखेरि अब आफै घटाउने नि सेन्टरदेखि यहाँदेखि पुरै नाप्ने त्यसपछि यहाँदेखि यति नाप्ने र सब्ट्र्याक्ट ठुलोबाट सानो सब्ट्र्याक्ट गर्दाखेरि रेडियस डायमिटर आएन। अनि कोअर्डिनेट त चेन्ज भएन सर त्यसरी कोअर्डिनेट चेन्ज भयो त कोअर्डिनेट हामी मतलब भएन नि त यो अर्को कोअर्डिनेट सिस्टम हो। अनि सर रो भनेको एउटा कोअर्डिनेट भएन तीनटा मध्येको कि के हो सर? रो भनेको यहाँ डिस्टेन्स हो या एक्स छैन यो डिस्टेन्स हो। रो भनेको रेडियस अफ एकैछिन यहाँ छ फिगर रो इज द रेडियस अफ एनी सिलिन्डर पासिङ थ्रु द रो अन द रेडियल डिस्टेन्स फ्रम द जेड एक्सिस। जेड एक्सिसबाट यो सिलिन्डरसम्मको जुन डिस्टेन्स हुन्छ त्यसलाई रो भनिन्छ
त्यसलाई रो भनेको जस्तै कि सब यहाँ हेर है, जस्तै यो खासमा बनेको कस्तो भन्दाखेरि यो कसरी यहाँनिर तल फिगर दिएको छ, यहाँ यस्तो छैन, यो आर को स्फेरिकल कोअर्डिनेट सिस्टम म यसमै बुझाइदिन्छु। जस्तै कि सपोज यो एक्सिस XYZ एक्सिस हो, XYZ बाट नै के अरे यो जस्तै यो एउटा यहाँनिर भनौँ न, यहाँनिर एउटा अब्जेक्ट छ, यो अब्जेक्टलाई के गरेँ मैले यति डिस्टेन्समा यहाँनिर यसो तिमी के गर यसलाई रेडियस लिएर यसरी, अब यसलाई के गरेँ मैले यो माथि एक्सटेन्ड गरेपछि यो के भन्नु, अब यो एक्सटेन्ड गरेपछि यो यति रेडियसमा के भन्नु, यो एउटा हाम्रो सिलिन्डर भन्यो, सिलिन्डर भनौँ। सो सिलिन्डरको बेसको जुन रेडियस हुन्छ द्याट इज द रो, बुझ्यौ, द्याट इज द रो हैन। र जेड भनेको कति हुँदाखेरि अब मैले के गरेको छु भन्दाखेरि यो सिलिन्डरलाई अलोङ जेड एक्सिसमा के गरेको छ, सिचुएटेड गरेको छु। सो जेड एक्सिसमा के गरेको छु मैले यसलाई रोटेट गरेको छु, त्यही भएर यो जेड एक्सिसको भयो। एक्समा यदि मैले एक्समा गरेको भए यसरी गरेको भए सो रो फाइ एक्स हुन्थ्यो, बुझ्यो भाइ? बुझ्यो सर। हो त्यसरी। तर हामी जेनरली कुनै पनि कुरालाई भर्टिकल राख्छौँ, ठाडो राख्छौँ हैन, भर्टिकल राख्छौँ, त्यही भएर जेड एक्सिस जहिले पनि भर्टिकल मानिन्छ। त्यो कन्सेप्टमा यसो बुझ्न सजिलो हुन्छ भनेर गरेको हैन। त्यसपछि रो फाइ रो पनि भयो, फाइ। अब फाइ भने के भन्दाखेरि फाइ द एजिमुथल एङ्गल हैन, फाइ भनेको एउटा एजिमुथल एङ्गल हो जुन चाहिँ एक्स एक्सिस को बिचमा कति बनेको हुन्छ। सो यो जुन एङ्गल बन्छ यसरी फाइ, एक्स एक्सिस र फाइको बिचमा जुन एङ्गल बन्छ द्याट इज द एजिमुथल एङ्गल, र जसलाई चाहिँ फाइ भनिन्छ। सो यो जुन यो एङ्गल लाइन हुन्छ त्यो लाइनबाट चाहिँ हामी जस्तै यहाँ फिगर हेर यो अलिकति के भन्दाखेरि नि यहाँ दिएको छ के भयो फाइ भनेको भन्दैछु। एक्चुअली म्याथमेटिकल सब्जेक्ट भएपछि नि अलिकति बुझाउन, जस्तै यहाँ हेर मैले के गरेँ यो रो हो, ठिक छ, यति भनेको रेडियस हो, सिलिन्ड्रिकल रेडियस हो। सो यति बनाएँ, त्यसपछि मैले के गरेँ यतिको डिस्टेन्स बराबर मैले के गरेँ यहाँनिर यतिको रेडियस लिएँ, यसरी यो यसरी अलिक जान्छ अलिकति यसरी के गरेँ मैले यो बेस लिएँ। सो दिस इज द के भयो, यो रो हुने भयो। अब यही यतिको बराबरको मैले के गरेँ माथि एक्सटेन्ड गरेँ, र एक्सटेन्ड गरेपछि एक्सटेन्ड गरेँ, यो पनि रो हो, हेर यो पनि रो नै हो, यो पनि रो नै हो, र यो पनि रो नै हो, अल आर द रो है, अल आर द। अब यसलाई यसरी घुमाएपछि सिलिन्डर अलिक ड्रइङ अलिक मिल्दैन यहाँनिर। अब रो र एक्स एक्सिसको बिचमा जुन एङ्गल हुन्छ एन्ड दिस एङ्गल इज नोन एज द फाइ, और दिस इज कल्ड द एजिमुथल एङ्गल, बुझ्यो नि? अनि रो भनेको त एलोङ एक्स पनि त हुन सक्दैन हैन र? के हुन सक्छ सर? रो भनेको त अनि त्यो रेडियस हैन? अनि रेडियस त एलोङ एक्स एक्सिसमा पनि त यता रेडियस देखिन्छ नि हैन र? एक्स एक्सिस र वाइ एक्सिस मिलेर त बनेको नि यो एक्स एक्सिस, यो तर यो एक्स एक्सिसमा यहाँसम्म मात्रै हो नि। अब एक्स एक्स यस्तो हो क्या भाइ, यहाँ सुन, यो खासमा नि यो कार्टेसियन कोअर्डिनेट सिस्टम पछि जुन जति पनि यो कोअर्डिनेट सिस्टम छ के अरे, जस्तै कि सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम, स्फेरिकल कोअर्डिनेट सिस्टम, यो सबै नि के अरे रेक्टेङ्गल कोअर्डिनेट सिस्टमलाई नै कन्भर्ट गरेको हो। यसमा यो बिना यो बन्दैन। यो अब पछि के गर्छौँ हामी, यिनीहरूलाई मेटाइदिन्छौँ, एक्स वाइलाई मेटाएर अब सिलिन्ड्रिकल मात्रै बनाउने हो, बुझ्यौ? अनि रो भनेको त अनि फिक्स त्यही लाइनमा मात्र हुँदो रहेछ। रो यहाँ तिम्रो क्वेसनको एन्सर यहाँ आउँछ कि रोलाई हामी अब हामीले सपोज कुनै के अरे एक्स वाइ जेड दिएको छ, कार्टेसियन कोअर्डिनेट दिएको छ, एक्स वाइ जेड दिएको छ, यहाँबाट रो निकाल्नु पर्यो भने रो कसरी हुन्छ? रो भनेको हेर यसरी आउँछ, यहाँ निस्किएको छ यहाँनिर के अरे रो इज द अन्डर रुट, रो इक्वल्स टु के हुन्छ, अन्डर रुट एक्स स्क्वायर प्लस वाइ स्क्वायरको भ्यालु हुन्छ। सो रो निकाल्नु पर्यो भने यहाँ हेर सो यहाँ हेर रो निकाल्नु पर्यो, जस्तै यो रो दिएको छ, तिमी कस्तो नबुझेको, जस्तै यो रो दिएको छ, अब रो निकाल्नु पर्यो भने के हुन्छ, यो
यो निकाल्नु पर्यो भने रो इक्वल्स टु हुन्छ अंडर रूट एक्स, यो पाइथागोरस थ्योरम 90 डिग्री हुन्छ। सो रो स्क्वायर इक्वल्स टु एक्स स्क्वायर प्लस वाई स्क्वायर, अनि के भनेको रो इक्वल्स टु अंडर रूट एक्स स्क्वायर प्लस वाई स्क्वायर। सो हामी कुनै पनि कार्टेसियन कोअर्डिनेट सिस्टमबाट रो पनि निकाल्न सक्छौँ, फाई पनि निकाल्न सक्छौँ, जेड एज इट इज हुन्छ, जेडको भ्यालु एज इट इज हुन्छ। सो एक्स वाई जेड दिएको छ भने त्यहाँबाट हामी त्यो सिलिन्ड्रिकल कोअर्डिनेट सरी कार्टेसियन कोअर्डिनेट सिस्टमलाई सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम के गर्न सक्छौँ, कन्भर्ट गर्न सक्छौँ, द्याट इज द रो फाई र जेडको थ्रुबाट जेड इक्वल्स टु जेड हुन्छ। सर भनेपछि रो चाहिँ अलवेज एक्स वाई प्लेनमा मात्र हुन्छ। अब तिमी यदि के अरे यदि भर्टिकल राखेछौ भने एक्स वाई प्लेनमा हुन्छ, जेड त कन्स्ट्यान्ट हुने हो नि। अब यहाँ त्यो सिस्टमले त्यसरी डिजाइन गरेको छ सर हैन? अब यहाँ रिलेसन बिट्विन कार्टेसियन कोअर्डिनेट सिस्टम एन्ड सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम, जस्तै कि कार्टेसियन कोअर्डिनेट सिस्टम र सिलिन्ड्रिकल कार्टेसियन कोअर्डिनेट सिस्टम के हुने भयो एक्स वाई जेड हैन। कार्टेसियन के हुने भयो एक्स वाई जेड, एक्स वाई र जेड, र त्यसपछि अर्को के हुन्छ सिलिन्ड्रिकल कोअर्डिनेट के हुने भयो रो फाई जेड, रो फाई र जेड। अब यो कन्भर्सनहरू यो पढिसके पछाडि तिमीहरूको के अरे जुन क्वेरी छ यो आफै सुट आउट हुन्छ। अब एक्स वाई जेड र रो फाई जेडमा के रिलेसन छ, रिलेसन के छ भन्दाखेरि यो फिगर बना हेर, यो कोअर्डिनेट सिस्टम कुन हो हाम्रो, यो बनाएको मैले के हो यो सिलिन्ड्रिकल कोअर्डिनेट सरी कार्टेसियन कोअर्डिनेट सिस्टम एक्स वाई र जेड। यहाँबाट मैले यो के हाम्रो रो हो, फाई के हो, फाई इज द एंगल बिट्विन द फाई इज द एंगल बिट्विन द एक्स एक्सिस विथ द रेडियल डिस्टेंस रो। अब जेड भनेको एज इट इज हो, यो यहाँदेखि हेर्नु यहाँदेखि यहाँ भन्नु र यो त्यसपछि यो यसरी जान्छ, यो खासमा यो रेडियल डिस्टेंस यो हुन्छ र यसरी यसलाई घुमाउँदा यो भन्नु यो डिस्टेंस र यो डिस्टेंस सेम हुन्छ जेडको प्यारलल एक्सिसमा। त्यही भएर अब हेर के हुन्छ भन्दाखेरि रो इक्वल्स टु यहाँबाट रो निकाल्नुहोस् त यो कति हुन्छ यो स्क्वायर प्लस के हुन्छ यहाँ निकाल्दाखेरि पाइथागोरस थ्योरम हैन गर्दाखेरि रो इक्वल्स टु अंडर रूट एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ र फाई इक्वल्स के हुन्छ फाई tan फाई इक्वल्स के हुन्छ tan फाई इक्वल्स टु p बाई b हुन्छ, y बाई के हुने भयो x हुने भयो र फाई इक्वल्स के हुने भयो tan इन्भर्स y बाई x हुन्छ हैन, र z इक्वल्स टु z हुन्छ, z चेन्ज हुँदैन। ठीक छ, बुझ्यो? बुझ्यो सर, बुझ्यो। यो त पढेको लाग्यो सर इन्ट्रान्स तयारी गर्दाखेरि। र त्यसै उल्टो पनि हुन्छ, एकैछिन ल, उल्टो पनि हुन्छ, रिभर्स के हुन्छ भन्दाखेरि हामीले अहिले के गर्यौं वी क्यान कन्भर्ट वी हेभ कन्भर्ट कार्टेसियन कोअर्डिनेट सिस्टम इन्टु द सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम। नाउ वी क्यान अल्सो कन्भर्ट दिस सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम इन्टु कार्टेसियन कोअर्डिनेट सिस्टम। सपोज यदि हामीलाई रो फाई जेड र जेड दिएको छ भने यसलाई हामी के गर्न सक्छौं एक्स वाई जेडमा कन्भर्ट गर्न सक्छौं। कसरी भन्दाखेरि त्यसको लागि के हुन्छ फर्मुला हुन्छ हामीसँग, फर्मुला के हुन्छ भन्दाखेरि एक्स इक्वल्स टु के हुन्छ रो कस फाई हुन्छ, सो र वाई इक्वल्स टु के हुन्छ रो साइन फाई हुन्छ र जेड इक्वल्स के हुन्छ जेड हुन्छ। सो these are the formula to convert Cartesian to cylindrical coordinate system and cylindrical to Cartesian coordinate system and vice versa। यसरी हुन्छ। कसरी आएको भन्दाखेरि यो यहाँ यो के अरे पाइथागोरस थ्योरमको जुन हुन्छ फर्मुलाबाट आएको। सो यहाँ x इक्वल्स टु यो हेर्नु त यो x भनेको यहाँदेखि लिएर यतिको x हो, ठीक। अब यो भन्नु यो भ्यालु भन्नु र यो भ्यालु भन्नुको एउटै हो। सो x इक्वल्स के हुन्छ रो यो कति हो रो हो, यो कति हो फाई हो। सो यो निकाल्नुस् त, फाई दिएको छ भने cos थीटा इक्वल्स थीटा भनेको फाई हो, यहाँनिर cos फाई इक्वल्स के हुने भयो के हुन्छ b बाई h हुन्छ, b भने के हुने भयो b बाई h हुन्छ हैन। सो निकाल्नुस्, निकालेपछि यो तपाईँ के हुने भयो x बाई h हुन्छ रो हुन्छ र त्यसपछि x इक्वल्स के हुने भयो रो cos फाई हुन्छ। है त्यसरी नै y पनि त्यसरी निकाल्नुहुन्छ, y इक्वल्स टु रो साइन फाई हुन्छ। सो x पनि आयो y पनि आयो र z इक्वल्स के हुने जेरो। अब यहीबाट हो यही फर्मुलाबाट हामीले अब रो निकाल्नु पर्यो भने के हुने भयो। सो रो निकाल्नका दुईतिर स्क्वायरिङ गर्नु त, स्क्वायरिङ गरेर सम गर्नु त x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु के हुने भयो रो स्क्वायर cos स्क्वायर थीटा फाई प्लस रो स्क्वायर sin स्क्वायर फाई। सो र रो स्क्वायर कमन लिएपछि के हुने भयो cos स्क्वायर फाई प्लस sin स्क्वायर फाई इक्वल्स टु 1 हुने भयो। हेन्स रो स्क्वायर इक्वल्स टु x स्क्वायर प्लस y स्क्वायर एन्ड रो इक्वल्स टु अंडर रूट x स्क्वायर प्लस y स्क्वायर। बुझ्यो नि? बुझ्यो सर। ओके। सो यसरी एउटा कोअर्डिनेट सिस्टममा दिएको छ भने अर्को कोअर्डिनेट सिस्टममा हामी के गर्न सक्छौं कन्भर्ट गर्न सकिन्छ। अब यहाँनिर
अघि जुन कन्भर्जन थियो त्यो के थियो भने पोइन्ट फर्ममा दिएको छ भने म पछि यो आउँछ यो मेरो पछिको नोट्समा छ। त्यसपछि अब जस्तै यहाँ यो बुझ्नु मात्रै पर्छ के अरे यो उसको एक्सप्रेसन चाहिँदैन। जस्तै के हुन्छ भन्दाखेरि म जस्तै यहाँ के अरे कुनै पनि जस्तै मसँग ए भेक्टर छ, पहिला यति कुरा बुझ है। ए भेक्टर छ, यो भेक्टरलाई म कार्टेसियनमा है, कार्टेसियनमा कसरी लेखिन्छ या त यसरी पनि लेख्न मिल्छ। ए लाई ax लेख्दै जाऊ है, ax ay az। सो और यसलाई यसरी पनि लेख्न मिल्छ, a ax into ax हैन वेक्टर प्लस ay into ay हैन, अब ay into ay प्लस az into az। अब यहाँ अलिकति बुझ्नु पर्ने छ है, ay into a into az। सो यसमा यो भनेको एउटा यो भयो, अर्को म यो लेख्छु है, ए भेक्टर इक्वल्स टु यो दुईटा एउटै हो, अर्को लेख्छु x y z है। सो यो एउटा फर्म र यो अर्को फर्म। सो दुईटा फर्ममा यो दुईटा कुन कोअर्डिनेट सिस्टमको हो भन त भाइ? कार्टेसियन। ओके, सो बोथ आर द कार्टेसियन कोअर्डिनेट सिस्टम। यो पनि कार्टेसियन कोअर्डिनेट सिस्टम हो, यो पनि कार्टेसियन कोअर्डिनेट सिस्टम हो। तर के दुईटैको लेख्ने रिप्रेजेन्ट गर्ने तरिका एउटै छ भन त? एउटै छ? छैन। के छ यो कुन फर्ममा छ, यो कुन फर्ममा छ भन त? एउटा भेक्टर फर्ममा एउटा अर्डर पेयर फर्ममा छ। भेरी गुड। सो यो जुन दिएको छ नि, यो जुन फर्म दिएको छ, चाहे यो होस् या यो होस्, बोथ आर सेम। यो जुन छ यो हाम्रो भेक्टर फर्म हो। सो दिस इज द एक्सप्रेसन अफ भेक्टर ए इन भेक्टर फर्म इन अफ Cartesian coordinate system, whereas this a vector is equals to x, y, z. It is the expression of a vector in Cartesian coordinate system for point form. यो यसलाई भन्छ point form भनिन्छ। सिम्पल भन्यो भने यसलाई point form भनिन्छ। point form मा दिएको छ, point मात्रै दिएको छ क्या, x को भ्यालु यति हो, y को भ्यालु यति हो, z को भ्यालु यति हो। So from this point form we can convert this a vector into the vector form, or we can also convert vector form into the point form. उल्टो पनि गर्न सकिन्छ। अब त्यस्तै अब यहाँ है, अब के मैले भन्न खोजेँ भन्दाखेरि अब जस्तै के अरे एकैछिन ल, अब जस्तै यो भयो हाम्रो कार्टेसियन कोअर्डिनेट सिस्टम। अब कार्टेसियन कोअर्डिनेट सिस्टमबाट अर्को के आउँछ? सिलिन्ड्रिकल। अब यो सिलिन्ड्रिकलमा पनि हामी के गर्न सक्छौँ भन्दाखेरि यो जस्तै a इक्वल्स टु ax into ay प्लस az into az हुन्छ। यहाँ सिलिन्ड्रिकलमा के हुन्छ? एरो, त्यसपछि के हुन्छ? फाइ हुन्छ, र त्यसपछि az हुन्छ। यहाँ एरो इन्टु एरो प्लस एफाइ इन्टु एफाइ प्लस az इन्टु az हुन्छ। सो अब यहाँनिर के हुन्छ? यहाँ रो, त्यसपछि के हुन्छ? फाइ हुन्छ, र त्यसपछि के हुन्छ? जेड हुन्छ। सो अघिको जुन कन्भर्जन थियो, सुन है, अघिको जुन कन्भर्जन थियो त्यो कन्भर्जनमा हामीले एक्स वाइ जेडलाई चाहिँ यो फर्ममा रो फाइ जेड निकाल्न सक्यौँ। एक्स वाइ जेड दिएको छ भने रो फाइ जेड निकाल्न सकिन्छ, र रो फाइ जेड दिएको छ भने एक्स वाइ जेड पनि निकाल्यौँ। तर एएक्स एवाई एजेड दिएको छ भने त्यहाँबाट ए रो एफआई एजेड निकाल्न सकेनौँ अघिको कन्भर्जनबाट। बुझिरहेको छु नि मैले भनेको कुरा? बुझिरहेको छ सर, सही हो। सो यदि पोइन्ट फर्ममा दिएको छ भने पोइन्ट फर्ममा दिएको छ भने त्यसको हामीले एक्सप्रेसन पढिसक्यौँ। वी क्यान कन्भर्ट एक्स वाइ जेड इन्टु रो फाइ जेड एन्ड वी क्यान अल्सो कन्भर्ट रो फाइ जेड इन्टु एक्स वाइ जेड। बट इफ द vector is given in their vector form, then we cannot convert this vector form into the another coordinate system like a cylindrical coordinate system. टिल न अहिलेसम्म पढे अनुसार हो। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि यदि भेक्टर फर्ममा दिएको छ भने त्यसको लागि के गर्ने भने हामी अर्कै फर्मुला युज गर्नुपर्छ। त्यो फर्मुला के भन्दाखेरि यो फर्मुला हो। सो यदि हामीलाई हेर है एएक्स एवाई एजेड अघि यही दिएको थियो नि, एएक्स एवाई एजेड हेर त यो दिएको छ, एएक्स एवाई एजेड दिएको छ। अब यसलाई केमा लानु पर्नु? एकैछिन ल म मेट्छु है। अब यसलाई लानु पर्यो एएक्स एवाई एजेडलाई कन्भर्ट गर्नु पर्यो मैले
यसलाई अर्को कोर्डिनेट सिस्टममा द्याट इज द एरो एफआई एजेड हो कि न हो कि न हो भनेपछि यसमा हेर त यसमा यो त सेम हुने भयो एजेड सेम भयो नि यसले कन्भर्ट गरेर राख्नु पर्दैन हैन भने एएक्स एवाई लाई चाहिँ हामीले एरो र एफआई मा कन्भर्ट गर्नु पर्यो सो यदि भेक्टर फर्ममा दिएको छ भने त्यसको लागि फर्मुला के हुन्छ भन्दाखेरि यो फर्मुला हुन्छ है यहाँनिर यसरी फर्मुला आउँछ यो फर्मुलाको हामीलाई डेरिभेसन चाहिँदैन है मैले माथि गरेको छु नोट प्रोभाइड गर्छु तिमी एकचोटि हेर्ने तिमीहरू हेर्ने मजाले बुझ्छौ के त्यस्तो भेक्टरको क्याल्कुलेसन दिएको छ सो यदि एएक्स AY AZ दिएको छ भने we can convert this AX AY AZ into the arrow FI AZ यसरी यसलाई भन्छ मैट्रिक्स फर्म हुन्छ in matrix form so we can transformation of vector A from AX AY AZ into the arrow FI AZ as के हुन्छ cos phi sin phi 0 minus sin phi cos phi 0 0 0 1 हुन्छ यहाँनिर AX AY AZ यसको भ्यालु लेख्ने र यसलाई cos मल्टिप्लाई गरेपछि इक्वल गर्ने र फर्स्टको जुन भ्यालु हुन्छ त्यो एरोको हुन्छ सेकेन्ड जुन हुन्छ FI को हुन्छ र लास्ट जुन हुन्छ त्यो के हुन्छ AZ को हुन्छ यो यसले के गरो यसले AX AY AZ लाई केमा कन्भर्ट गरो एरो FI AZ मा गरो अब उल्टो पनि जस्तै पोइन्ट फर्ममा पनि उल्टो हुन्थ्यो नि कि रो फाइ जेड दिएको छ भने एक्स वाइ जेड निकाल्ने त्यस्तै अब चाहिँ एरो FI AZ दिएको छ के दिएको छ भन्दाखेरि एरो FI AZ दिएको छ है सो एरो FI AZ दिएको छ भने यहाँनिर दिएकै छ अघि मजाले यसमै एरो आइपुग्यो एरो FI AZ दिएको छ भने AX AY AZ भाइस वर्सा गर्नु पर्यो भने कसरी हो त्यसको लागि यो फर्मुला आउँछ सो दिस टु फर्मुला आर युज्ड फर द vector form to convert cylindrical to cylindrical यो माथि चाहिँ कार्टेशियन टु सिलिन्ड्रिकल हो र तलको सिलिन्ड्रिकल टु कार्टेशियन हो हैन हो सही हो हो यसरी हामी भनेपछि एउटा पोइन्ट फर्मको भेक्टरलाई पनि अर्को पोइन्ट फर्ममा लान सक्छौं र सँगसँगै एउटा के रे भेक्टर फर्मको कुनै भेरिएबल छ भने त्यसलाई अर्को के रे कार्टेशियन टु सिलिन्ड्रिकल या सिलिन्ड्रिकल टु कार्टेशियनमा हामी कन्भर्ट गर्न सक्छौं इजिली बुझ्यौ नि So now the next coordinate system is spherical coordinate system. अब हेर्दै अलिअलि अब नयाँ कुराहरु आउँदै जान्छ जस्तै तिमीहरु नम्बर सिस्टममा पनि पढेको थियौ डेसिमल नम्बर सिस्टम कार्टेशियन के रे बाइनरी अक्टल त्यसपछि हेक्साडेसिमल हुन्छ त्यस्तै यहाँनिर सर यो लास्ट हो दिस इज द spherical coordinate system भन सर यो सिलिन्ड्रिकलमा छ नि रो र फाइ हुन्छ नि सर रो र फाइ म्युचुअली परपेन्डिकुलर हुन्छन् हुँदैनन् सर रो र फाइ म्युचुअल परपेन्डिकुलर हुन्छन् सर तर त्यसको लागि छुट्टै ग्राफ पेपर चाहियो हैन सर यो कार्टेशियन ग्राफ पेपरमा देखिएन त्यो यस्तो हो म त्यही भन्न यस्तो भए यो जुन के रे रो के रे कार्टेशियन हुन्छ र स्फेरिकल हुन्छ यिनीहरुको 3D ग्राफ बनाउनु पर्छ त्यसको लागि अनि फाइ भनेको एंगल हो रो भनेको त फेरि भाइ एंगल भ पनि त्यसको लाइन त हुन्छ नि भेक्टर नै हो नि त दुईटै हैन सर तिमीहरु यो के रे तिमीहरु यो जुन स्फेरिकल कोर्डिनेट सिस्टम छ र त्यसपछि जुन यो कार्टेशियन कोर्डिनेट सिस्टम यिनीहरुमा यो 3D ग्राफ बनाएपछि मात्रै यो तिमीहरुको यो म्युचुअल परपेन्डिकुलर देखिन्छ यहाँ हेर जस्तै यो फाइ भनेको यो एंगल हो तर भाइ यहाँ तिमीहरुको नबुझ यो फाइ भनेको यो एंगल हो तर यो जुन छ यो तिम्रो यो के रे यो एकैछिन ल फाइ एक्सिस भन्छ यो तिम्रो यो जुन छ यो एफआई हो नि त यो एफआई यो यहाँ जस्तै यो म यसको बुझाउँदै छु यसमा आर थीटा फाइ हुन्छ भने यो तिम्रो यदि रेडियस हो भने यो रेडियस हो भने यो यसमा गएको यो एआर हो नि त यो एआर हो सर एआर र ए थीटा भनेको जस्तै यो थीटा छ भने यो तिम्रो ए थीटा हो सो यो तीनटै लाइन एकसाथमा म्युचुअल पर यहाँनिर यो एक्स वाइ को भ्यालु छैन के काम छैन के यसमा सर यहाँ त देखिन्न हैन सर त्यो यो त कार्टेशियन कोर्डिनेट भयो कार्टेशियन पेपरमा बनाइरहनु भएको छ नि त तपाईले हो कार्टेशियन भन्दा पनि यो हाम्रो 2D यो पेज भनेको 2D हो नि त 2D मा 3D त देखाउन मिल्दैन अलिकति मिलेन हो त्यसैले तर यो त्यो माथि हेर्दाखेरि ए रो भनेको AX र AY दुईटैसँग डिपेन्डेन्ट देखिसक्यो नि त सर हैन
अब जस्तै यहाँ हेर त जुन हाम्रो यो एक्स वाई र जेड एक्सिस हुन्छ यो एक्स र वाई त परपेन्डिकुलर छ यो जेड चाहिँ कहाँ छ भन त यो खासमा त यो यसरी यो माथि हो नि त के अरे पेपर माथि पेन राख्दा त त्यो पेपर माथि पेन राख्दा त्यो जेड एक्सिस हो नि त हो सर हो अब यहाँ पेपर माथि पेन राखे जस्तो खास छैन नि त त्यस्तै यो 3D हो क्या जन यो त तिमीहरू बच्चैदेखि यस्तो के अरे पढेको छ त्यही भएर तिमीहरूले मान्यौ तर यो फर्स्ट टाइम पढेको त्यही भएर यो मानेन क्या यो त्यस्तो लागेन तिमीहरूलाई तर यसमा यो एक्सलाई हटाइदिउँ जेडलाई हटाइदिउँ वाईलाई हटाइदिउँ भनेपछि यो जुन तिम्रो यो एआर यहाँ कहाँ छ यो एआर ए थीटा यहाँ कहाँ हो एआर त्यसपछि हो यहाँ छ एआर यो हो एआर ए थीटा कहाँ छ यो ए थीटा र यो के हो ए फाई हो यो तीनटा अब यो तिमीहरू चाहिँ क्रस भइरहेछ अब यो के हुन्छ नि पेज हो नि त पेजमा क्रस भएको त 3D डाइमेन्सनमा क्रस हुँदैन हो सर हो तिमीहरू युट्युबमा गएर यसो हेर्नु कि अनि ठ्याक्क बुझ्छौ हुन्छ सर या कुनै गुगलहरुमा सर्च गर्दाखेरि 3D पिक्चर अफ स्पेक्ट्रल कोअर्डिनेट सिस्टम अनि त्यहाँबाट देखिन्छ अब त्यतिखेर फेरि यो बनाइसकेपछि त्यतिखेर यो एक्स वाई जेड हुँदैन अब यहाँनिर एक्स वाई जेड चाहिँ किन बनाएको छ भन्दाखेरि फर योर रिफरेन्स because we our basis is कार्टेसियन कोअर्डिनेट सिस्टम जस्तै नम्बर सिस्टममा पनि हामी जबसम्म यो जस्तै मार्केटमा जाँदाखेरि भन्छौँ 5 किलो दियो भन्दाखेरि 5 किलो भने कुन डेसिमल नम्बर सिस्टम हो त्यस्तै यहाँनिर हाम्रो बाई डिफल्ट नम्बर के कोअर्डिनेट सिस्टम कार्टेसियन हो त्यही भएर यो बनाउँछौँ र बनाएपछि हामीलाई त्यो कन्भिनियन्सको लागि के अरे इजी हुन्छ भनेर यो रिफरेन्सको लागि लिएको हो क्या यहाँनिर बुझ्नको लागि न So now another coordinate system is spherical coordinate system in which r, theta and phi are the parameters of spherical coordinate system where r, theta and phi. So यो भन्दा अगाडि के थियो rho, phi and z थियो rho, phi and z थियो यो भन्दा अगाडि के थियो x, y and z थियो हो कि हैन हो सर हो सो हेर्नु त यो हाम्रो के हो कार्टेसियन कोअर्डिनेट सिस्टम यो के हो सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम यो के हो स्फेरिकल कोअर्डिनेट सिस्टम अब यहाँ हेर्दै अलिकति यसो हेर्दाखेरि एउटा कोअर्डिनेट सिस्टमबाट अर्कोमा जाँदाखेरि नि दुईटा मात्रै भेरिएबल चेन्ज हुन्छ थर्ड चाहिँ के हुँदो रहेछ एउटा कन्स्ट्यान्ट हुँदो रहेछ हैन सो एक्स वाई जेड यहाँ रो फाई जेड के हो कन्स्ट्यान्ट भयो है त्यस्तै यहाँ रो फाई जेड यहाँ के छ आर थीटा फाई छ सो पोजिसन चेन्ज भएको छ त्यो म्याटर गर्दैन तर यो फाई के छ कन्स्ट्यान्ट छ सो रो र जेड के हो चेन्ज हो आर थीटामा र त्यसपछि अर्को टर्म के आयो फाई इज अ कन्स्ट्यान्ट सो एउटा कोअर्डिनेट सिस्टमबाट अर्को कोअर्डिनेट सिस्टम जाँदाखेरि एउटा के हुन्छ प्यारामिटर कन्स्ट्यान्ट हुन्छ र दुईटा चेन्ज हुन्छ सो हामीले दुईटा पढिसक्यौँ अब थर्ड पढ्छौँ आर थीटा फाई आर चाहिँ के हो सो आर इज द R भने के भन्दाखेरि R is the radial distance of this sphere. So R is the distance from the origin. R is the distance from the origin to the point P. Suppose कुनै एउटा object हामीले point यहाँ P लिएको छौँ यहाँनिर. So म आज अलिकति 125 मा छोडिदिन्छु ल. हुन्छ सर. सर 123 त भइसक्यो एक 2 मिनेट अझै पढाउँछु सर बन्द गर्दिनु के भन सर एटेन्डेन्स लिहाल्नु सर फेरि बिर्सिनुहुन्छ एटेन्डेन्स लिहाल्नु सर अब यहाँ हेर ठिकै छ म लिइहाल्छु के अरे यो भयो त्यसपछि आर भने के हो हाम्रो डिस्टेन्स हो फ्रम ओरिजिन टु पोइन्ट पी हैन यो रेडियस दिस इज द अर वी सिम्पली कल द रेडियस अफ द स्फेयर बिकज दिस इज स्फेरिकल भनेको स्फेयर हो सो दिस इज द रेडियस अफ द स्फेयर हो यो यति रेडियस हो अब यो रेडियस बराबर के हुन्छ एउटा स्फेयर भन्छ यसरी गोल हो मजाले स्फेयर भन्छ त्यसपछि फाई भनेको त्यही हो अघिकै कुरा हो फाई द एजिमुथल एंगल बिट्विन द x axis and radial so phi the azimuthal angle that is the cylinder हैन सो यसमा पनि के हुन्छ त के रे यहाँबाट पनि हामी यति डिस्टेन्सले यसरी हामी के गर्न सक्छौं सिलिन्डर बनाउन सक्छौं यसरी नै यो यसरी लिएर यसरी र माथि बनाउन सक्छौं सो phi सेम हुन्छ अनि त्यसपछि थीटा भने के भन्दाखेरि थीटा इज द एंगल बिट्विन theta is the angle between the z axis so theta is the angle between the z axis and the radial so radius र z axis को बीचमा जुन एंगल हुन्छ त्यसलाई भन्छ थीटा भनिन्छ त्यसपछि phi भने के हो phi is the angle azimuthal angle यो अघिकै कुरा हो यो
यो डिस्क्राइब राख्नु पर्दैन, यो दुईटा रेडियस एन्ड एंगल। अब यहाँ आएर सो आफै बुझ्ने कुरा हो, आफै आर भनेको रेडियस हो, रेडियसको भ्यालु कति लिमिट के हुन सक्छ, रेन्ज रेडियस भनेको नेगेटिभ हुँदैन, 0 देखि 5 ठीक छ है। सो रेडियस द रेन्ज अफ रेडियस फ्रम 0 टु इन्फाइनाइट। त्यसपछि यहाँ सुन्ने जुन यो हाम्रो यो थीटा हुन्छ, थीटाको भ्यालु जुन हुन्छ, यो थीटाको भ्यालु 0 देखि लिएर 180 सम्म जान्छ म्याक्सिमम। थीटाको भ्यालु 0 देखि 180 जान्छ भने जुन 5 हुन्छ, यो 5 को भ्यालु 5 को भ्यालु 0 टु 2 पाई हुन्छ रेन्ज, र थीटाको भ्यालु कति हुन्छ भन्दाखेरि 0 टु पाई हुन्छ। योभन्दा अगाडि पनि मैले अघि भन्न बिर्सेको थिएँ, जुन रो 5z हुन्छ, रो 5z उस के अरे श्रेणीको रो 5z, 5 को भ्यालु यसमा रो भनेको डिस्टेन्स हो, रो भनेको डिस्टेन्स माइनस इन्फिनिटी प्लस इन्फिनिटी, जेड भनेको के हो, सरी रो भनेको रेडियस हो, रेडियस भनेको के हुन्छ 0 टु इन्फाइनाइट है। यो जेड भनेको डिस्टेन्स हो, माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी हो है, र 5 भनेको के हो प्लस 0 टु 2 पाई हुन्छ। त्यस्तै यहाँनिर आर भनेको पनि रेडियस हो, रेडियस भनेको 0 टु 5 इन्फाइनाइट, त्यसपछि 5 भनेको अघि कुरा 0 टु 2 पाई, र जुन थीटा हुन्छ, थीटा के हुन्छ 0 टु पाई हुन्छ है। सो दिस आर द रेन्ज अफ प्यारामिटर्स। अब ठ्याक्कै त्यही कुनै पनि सर यो फाइल त्यसमा अपडेट गर्दिन न टिम्समा। सर यो फाइल चाहिँ टिम्समा अपलोड हान्दिनु ल। ल मैले हाल्छु है। अब यहाँ है जस्तै अघिकै कि कुनै पनि भेक्टर, सपोज भेक्टर ए छ हैन, हामीसँग भेक्टर ए भेक्टर छ, यो भेक्टरलाई अब के गर्नु पर्यो भन्दाखेरि स्फेरिकल कोअर्डिनेट सिस्टम रिप्रेजेन्ट गर्नु पर्यो। सो स्फेरिकल कोअर्डिनेट सिस्टममा रिप्रेजेन्ट गर्नको लागि के हुन्छ, एआर ए थीटा ए फाई हेर है, यो एआर ए थीटा ए फाई या यसलाई यसरी पनि लेख्न मिल्छ, एआर इन्टु एआर क्या यसरी प्लस ए थीटा इन्टु ए थीटा प्लस ए फाई इन्टु ए फाई। सो यहाँ है यो आर थीटा सुन है, आर थीटा र फाई भनेको पोइन्ट फर्म हो, यो भनेको पोइन्ट फर्म हो भने यो चाहिँ के हो, कि यो कुन फर्म हो भाइ, भेक्टर फर्म हो। सो आर थीटा फाई भनेको पोइन्ट फर्म हो र यो भेक्टर फर्म हो, र भेक्टर फर्मलाई सर्ट फर्ममा यसरी पनि लेखिन्छ एआर ए थीटा र ए फाई है, यति हो। अब यसको कन्भर्जन पनि हुन्छ। सो द कन्भर्जन बिट्विन कार्टेसियन टु यहाँ दिएको छ, यो म ल अब आजलाई यति गरौँ ल, भोलि पढाउँछु। हुन्छ सर। कन्भर्जन बिट्विन द कार्टेसियन टु सिलिन्ड्रिकल एन्ड सिलिन्ड्रिकल टु स्फेरिकल कोअर्डिनेट सिस्टम। यहाँ त यो एक्स वाई जेड लाई आर थीटा फाई भनेपछि कार्टेसियन टु के भयो, स्फेरिकल भयो, हो कि न, एक्स वाई जेड टु आर थीटा फाई, कार्टेसियन टु स्फेरिकल। त्यसपछि यहाँनिर उल्टो पनि गरेको छ, स्फेरिकल टु कार्टेसियन पनि गरेको छ। ल आजलाई यति ल। हस् सर।